हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा सबैलाई। है, अहिले चाहिँ म भक्तपुर छु। मौसम पनि अहिले चाहिँ ठिक छ, शीतल छ, घाम पनि लागिरहेको छैन। अब चाहिँ हामी यो चोकमा आइपुग्यौँ। यहाँबाट हामी लेफ्ट जान्छौँ। अगाडि देखिरहेको चोक यो चाहिँ सल्लाघारी चोक हो। सल्लाघारी तिनकुने चोक भन्छ कि जस्तो लाग्छ, यो सल्लाघारी चोक चाहिँ हो। अनि यताबाट फेरि हामी राइट जान्छौँ। है, यो चोक फुलहरू राम्रो रहेछ। यो चोकबाट हामी राइट जान्छौँ। जाममा झन्डै परिसकेको थियो, ट्राफिक बत्तीमा हामी चाहिँ कट्यौँ। ठिक छ, म यहाँ आउनु पनि पर्नेछ। यहाँ यातायात कार्यालय छ, यहाँ कर कार्यालयमा आउनु पर्नेछ। कहिले हुन्छ, यहाँ आउँछु। अनि साथीहरू, यो चाहिँ जताततै यो 50 लेखेको देख्नु भएको होला। यो चाहिँ 50 स्पिडमा मात्र चलाउन पाइन्छ यो रोडमा। त्योभन्दा धेरै स्पिडमा चलायो भने ट्राफिकको कारवाहीमा परिन्छ। अब बाटो खाली भएपछि ड्राइभिङ गर्ने मान्छेहरूलाई अलिकति स्पिडमा चलाउँ भन्ने लाग्न सक्छ, तर त्यो बाटो खाली भयो भन्नेमा स्पिड चाहिँ नचलाउनु होला। यो सरकारले राखिदिएको नियम हामीले मान्नुपर्छ। अलिअलि खोकी पनि लगाइरहेको छ साथीहरू मलाई। यो चाहिँ राधे राधे चोक आइपुग्यौँ। यहाँ पनि 50 लेखेको रहेछ। विशेष गरी यो बाटोहरूमा म चाहिँ के देख्छु भने, यो गाडीहरू हुन्छ नि भाडामा हिँड्ने गाडीहरू, जस्तै बस, माइक्रो, ट्याक्सी, उहाँहरू चालकहरू जो हुनुहुन्छ नि, उहाँले चाहिँ अलिक कस्तो रुल्स जानेर पनि नजानेको जसरी चाहिँ ड्राइभिङ गर्नुहुन्छ क्या। अब कोही प्यासेन्जर बाटोमा कुदिरहेको छ भने पनि उहाँहरू बिचैमा पनि रोकिदिनुहुन्छ। बसवालाहरू, माइक्रोहरू, चालकहरू, बसवाला भन्दा नि बस चालक, माइक्रो चालकहरू, अनि ट्याक्सी चालकहरू चाहिँ अलिकति ठाउँमा पनि जबरजस्ती लिएर जानुहुन्छ क्या, चलाउनुहुन्छ। यसले रोकिहाल्छ नि, म लिएर जान्छु भन्ने तरिकाले चलाएको देख्छु क्या म कतिपय ठाउँमा। अनि त्यो चाहिँ अलिक ठिक लाग्दैन मलाई। यहाँ चाहिँ ट्राफिक लाइट बलिरहेको रहेछ, रेड लाइट, यहाँ रोक्नुपर्ने हुन्छ। हामी पनि यहीँ रोकेर बसौँ। लाइट बल्यो, खुल्यो। तर यो ठाउँ ठाउँमा यो आकाशी पुलहरू राखेर बाटो क्रस गर्नलाई चाहिँ कति राम्रो भएको छ क्या। यो चाहिँ हुनुपर्ने हो यस्तै नै। अहिले चाहिँ हामी धेरै यता आइपुगिसक्यौँ। के भन्छ होला, थिमीभन्दा अगाडि नै आइसक्यौँ यता कोटेश्वरपट्टि। पहिला चाहिँ यो उता चक्रपथको रोडहरू, रिङ रोड छ नि, त्यो ठुलो नभन्दा कलङ्की सदरबजारतिरको यो रोड ठुलो नभन्दा काठमाडौँ ठुलो रोड भन्दा नै भक्तपुरको रोड भन्ने मानिन्थ्यो। यहाँ चाहिँ शनिबार राइड जाउने भनेर धेरै राइडरहरू शनिबार यो बाटो राइड आउनुहुन्थ्यो, जान त अन्त पनि। यो चाहिँ अलि त्यतिखेरको सबैभन्दा राम्रो रोड मानिन्थ्यो, अहिले पनि राम्रो छ रोड त, अहिले पनि राम्रो छ। अहिले चाहिँ हामी कौशल टाढा आइपुग्यौँ। कौशल टाढाको चोक यसरी चलाउनुहुन्छ क्या ट्याक्सीवालाहरू।
अहिले पनि मैले अघि जे भनेको थिएँ त्यही नै भयो नि। यसो नाउँबाट गर्दैछ भनेपछि त उसले पनि अलिक विचार गरेर अलिकति स्लो गर्दा के हुन्छ, अलिक खुल्ला ठाउँमा आएपछि ओभरटेक गरेर के हुन्छ, यो अगाडि गइरहेको ट्याक्सीको कुरा गरेर मैले अलिक पेलेर चलाउने, यताबाट जाउँ कि उताबाट जाउँ आत्या जस्तो हुन्छन् कि ट्याक्सी ड्राइभरहरू, यही ट्याक्सीको कुरा गरेँ मैले। अरू पनि यस्तै हुनुहुन्छ खोइ, किनभने छिटो मान्छे भएपछि चाहिँ छिटो पुऱ्याइहालौँ, छिट्टो पैसा लिकिहालौँ भन्ने हुन्छ कि उहाँहरूलाई। अहिले हामी चाहिँ जडीबुटी आइपुग्यौँ, यो चाहिँ जडीबुटी चोक, यताबाट राइट गयो भने चाहिँ पेप्सिकोलातिर जान्छ होइन। कस्तो आरामसँग रिल्याक्स तालले कुदाइरहेको हुन्छ क्या, कोहीलाई चाहिँ हतार सतार केही नभए भन्दा नि आफ्नो साइडलाई पनि अरू चलाउने मान्छेलाई पनि डिस्टर्ब नहोस् भन्ने तरिकाले। ल साथीहरू अब चाहिँ ट्राफिक जामबाट निस्क्यौँ, जाम खुल्यो, कोटेश्वर क्रस गऱ्यौँ हामीले, अब यहाँबाट हामी फेरि राइट जानुपर्ने हुन्छ है। तिन कुनेको चौर हुन्छ, यसलाई यहाँ आइपुग्यौँ हामी। ल है साथीहरू, म चाहिँ अब आइसकेँ, अब तपाईँहरू सबैसँग नयाँ ठाउँ नयाँ भिडियोको साथ फेरि भेट्नेछु। हस् नमस्ते।